जले 300 वर्ष ब्याज दिएको छ जले लोन लियो त्यो भन्दा कयौं गुणा धेरै ब्याज दिएको छ आज 3 महिना मात्रै ब्याज तिर्न सक्ने अवस्था नहुँदा नहुँदा त्यो माथि चाहिँ जुन प्रहार गरिन्छ जुन ब्ल्याक लिस्ट गरिन्छ त्यसको अन्त्य हुनुपर्छ अन्त्य हुनुपर्छ किनभने हामीले 30 वर्ष बैंक जोगाएका छौ 50 वर्ष बैंक जोगाएका छौ बैंक पनि एउटा व्यावसायिक संस्था हो एउटा आफ्नो आम्दानीको लागि गरेको हो यदि हामीले बिजनेसमा चाहिँ 75% बैंकले लगानी गरेको छ भने 25% हामीले लगानी गरेका छौ बिजनेस पार्टनर हो बैंक यदि व्यवसाय डुब्छ भने बैंक पनि डुब्नु पर्छ यदि व्यवसाय डुब्छ भने बैंक डुब्नु पर्छ हैन भने यसरी दमन गर्न पाइदैन यसरी दमन गरेर केरे ज्यान मार्ने अधिकार कसैलाई छैन आज पनि हामी हेर्दै गर्छौ एउटा बैंकमा हामीले चाहिँ लोन लिन्छौ करोडको लोन लिँदा 1 करोडको जग्गा राखेर हामीले 50 लाख पनि लोन दिदैन 10 अरबको सम्पत्ति राख्दा 5 अरब पनि लोन दिदैन तर पनि जुन बैंकिङ नीति अन्तर्गत बैंकिङ नीति अन्तर्गत जुन तरिकाले हामीलाई दमन गरिरहेको छ बैंकले जुन तरिकाले हामीलाई चाहिँ रोडमा ल्याउने अवस्थामा पुर्याइरहेको छ त्यसको अन्त्यको निम्ति हामी बोल्न जरुरी छ हामी लड्न जरुरी छ बैंकहरूले जुन तरिकाले हाम्रो बैंक हेर्नु जस्तै म एउटा व्यवसाय हुँ व्यवसायको हिसाबले काम गर्दै जाँदा व्यवसायको हिसाबले लोन लिएर काम गर्दै जाँदा विभिन्न चरणको दुःख कष्ट यस्ता आर्थिक समस्याहरू कोभिडका कारणहरू समस्याहरू हुन सक्छन् यी समस्याहरूका कारणले व्यापारीहरू थिचोमिचो भएको बेलामा ब्याङ्कको दायित्व हो जोगाउने ब्याङ्कले जोगाउनु पर्छ व्यापारीहरू जोगाउनु पर्छ तब मात्रै व्यापारीहरू ब्याङ्कलाई जोगाउन सक्छन् जब रेगुलर रूपमा व्यापारीहरूले जोगाइरहेको अवस्थामा ब्याङ्कले जुन तरिकाको थिचोमिचो गर्छ 200 वर्ष ब्याज तिरेकोहरूलाई 3 महिनामा जुन ब्ल्याकलिस्टिङ गर्छ ब्ल्याकलिस्टमा म एक वर्षबाट के अनुरोध गर्न चाहन्छु भने ब्ल्याकलिस्टिङको सिस्टमको सिस्टम बनाउनु पर्छ ब्ल्याकलिस्टिङ चाहिँ यदि मैले ऋण खाए कुनै कारणले तिर्न सकिनँ मैले जायजता राखेको छु मैले सम्पत्ति राखेको छु त्यो सम्पत्तिलाई निलाम गरियोस् त्यो मलाई ब्ल्याकलिस्टिङ गरोस् मेरो तिन पुस्ता मेरो छोरा मेरो नाति मेरो बच्चा मेरो आफन्तहरूलाई चाहिँ ब्ल्याकलिस्टिङ गर्ने र चाहिँ थिचोमिचो बनाउने सित्याउने काम नगरियोस् अहिलेको अवस्थामा जुन तरिकाले दैनिक रूपमा ब्ल्याकलिस्टिङ गरिरहेको छ त्यो दैनिक रूपमा ब्ल्याकलिस्टिङलाई हामीले अनिवार्य रूपमा रोक्नुपर्छ हामी मरेर भए पनि रोक्नुपर्छ लडेर भए पनि रोक्नुपर्छ यदि रोकेनौँ भने हामी मात्रै होइन यदि मेरो कारणले गर्दा मेरो तिन पुस्ता मेरो आफन्तसम्म चाहिँ ब्ल्याकलिस्टिङ परेर उनको भविष्यमाथि चाहिँ दाग लगाउने काम गरिन्छ भने यसको लागि हामी मर्न तयार हुन्छौँ यसको लागि हामी लड्न तयार हुनुपर्छ यदि यसको लागि हामी जाग्न सकेनौँ भने कहिले जाग्ने हिजो राजनीतिको दलको लागि हामी अनेक दिनका ज्यान गुमाएका छौँ लडेका छौँ अनि हामीले चाहिँ चुनावको बेला हाम्रा नेताहरूलाई चाहिँ जिताएर पठाएका छौँ खै त आज खै त हाम्रो राजनीतिक दल बोलेको हाम्रो पक्षमा सरकार बोलेको खै यदि हामी व्यावसायिकहरूले पूर्ण रूपमा राज्यलाई दिने करहरू रोक्यौँ भने सरकार पनि तुरुन्त गिर्न सक्छ सरकार सिद्धिन सक्छ त्यसकारण आज व्यवसायीको यो मृत्युवरणमा व्यवसाय रूपमा दैनिक रूपमा मरिरहेको अवस्थामा खै त खै सरकार बोलेको खै राजनीतिक दल बोलेको खै हाम्रो लागि हामी हिजो अरूको लागि लड्यौँ आज हामी हाम्रो लागि लड्ने कि नलड्ने तर हाम्रो लागि लड्ने भन्ने गर्दा बाँकेर बर्दियाको जुन व्यवसायहरू हामी एकजुट भएर जुन तरिकाले यो रोडै पुरै जाम हुनु पर्थ्यो जुन तरिकाले उत्साह उमङ्ग हुनु पर्थ्यो के हामी कसको दबाबमा छौँ हाम्रो ज्यानभन्दा ठुलो कसको दबाब छ कुनै पार्टीको दबाब छ कुनै सरकारको दबाब छ कुनै निकायहरूको दबाब छ त्यसलाई छोड्नुहोस् हाम्रो ज्यानभन्दा ठुलो हाम्रो सम्पत्तिभन्दा ठुलो हाम्रो व्यवसायभन्दा ठुलो हाम्रो रोजीरोटीभन्दा ठुलो केही पनि हुनेवाला छैन यदि यो अवस्थामा नि हामी यसरी चुप लाग्यौँ भने हामी मर्नु बाहेक केही पनि छैन त्यस कारण हामी सटरभित्र झुन्डिनुभन्दा हामी रोडमा निस्क्यौँ हामी पुस क्लोजिङपछि यहाँ हामी सिद्धिन्छौँ हाम्रो 75% व्यवसायहरू चाहिँ रोडमा निस्किन्छ त्योभन्दा पहिला हामी रोडमा निस्किनुपर्छ रोडमा यदि निस्किने कर्मीहरूलाई गरेनौँ हामी आँट गरेनौँ भने हामी घरभित्रै सडेर मर्नेछौँ यति भन्दै मेरा दुई शब्दहरू यही टुगाउँछौँ हस्त धन्यवाद